नमस्कार, टेक इन्फोमा तपाईहरुलाई स्वागत छ साथीहरु। आजको यस भिडियोमा म तपाईहरुलाई यदि तपाईहरु जापानिज ल्याङ्ग्वेज, कोरियन ल्याङ्ग्वेज अथवा जर्मन ल्याङ्ग्वेज निशुल्क कसरी सिक्न सक्नुहुन्छ भन्ने विषय तपाईहरुलाई आज म बताउने छु। सबैभन्दा पहिला साथीहरु, निशुल्क भन्दैमा मैले तपाईको थम्बनेलमा चाहिँ निशुल्क भनेर भनेको छु हैन। निशुल्क भन्ने चाहिँ तपाईको चाहिँ पुरै निशुल्क त होइन। जस्ट तपाईको के भन्दा तपाईले 6 महिनाको जम्मा 2200 रुपैयाँ तिर्नुपर्ने हुन्छ है। 6 महिनाको 2200। र 6 महिनाको 2200 पनि कस्तो छ भन्दा तपाईलाई चाहिँ तपाईको 6 महिना तपाईलाई चाहिँ दिनको तपाईको 1.5 घण्टा पढाउँछ। है तपाईको यो चाहिँ विश्व भाषा क्याम्पसमा हो। तपाईलाई दिनको 1.5 घण्टा क्लास हुन्छ हैन। तपाईले यदि इन्स्टिट्युटमा पढ्नु पर्यो भने के हुन्छ भन्दा 1 घण्टाको क्लास हुन्छ। त्यो पनि तपाईको 3 महिनाको तपाईको चाहिँ कहीँ 12000, कहीँ 13000, कहीँ 15000, कहीँ 20000 सम्म लिन्छ हैन। भनेपछि तपाईले सोच्नुस् कि तपाईको 6 महिनाको तपाईको चाहिँ दिनको 1.5 घण्टा भनेको तपाईको बाहिर तपाईले इन्स्टिट्युटमा पढेको तपाईको 9 महिना हो के त्यो भनेको हेर्नुस्। यसरी बुझ्नुस् तपाईले। त्यो कारणले गर्दाखेरि जम्मा 9 महिनाको तपाईको चाहिँ पढाइको लागि तपाईको 2200 रुपैयाँ भनेको निशुल्क नै हो हेर्नुस्। यो पैसा नै होइन खास गरी। यहाँ तपाईको चाहिँ तपाईले के छ भन्दा कोरियन, जापानिज, जर्मन मात्रै होइन, तपाईले यहाँ फ्रेन्च पनि सिक्न सक्नुहुन्छ, यहाँ तपाईले रसियन पनि सिक्न सक्नुहुन्छ, यहाँ तपाईले चाइनिज पनि सिक्न सक्नुहुन्छ, यहाँ तपाईले स्पेनिश पनि सिक्न सक्नुहुन्छ है। र तपाईको चाहिँ यो चाहिँ के छ भन्दा विश्व भाषा क्याम्पस तपाईको चाहिँ एउटा सरकारी क्याम्पस हो हैन। र साथीहरु तपाईले विश्व भाषा क्याम्पसमा यो 6 महिनाको तपाईको ल्याङ्ग्वेज चाहिँ पढ्नको लागि चाहिँ कम्तिमा तपाईले एसएलसी पास चाहिँ गरेको हुनुपर्छ है। र तपाईको चाहिँ यो चाहिँ तपाईको यही असारको तपाईको 14-15 गतेतिर मैले चाहिँ क्याम्पसको प्रशासनमा तपाईको फोन गरेर सोध्दाखेरि चाहिँ लगभग तपाईको चाहिँ 14-15 गते तपाईको असारमा चाहिँ यो खोल्ने खालको उनीहरुको तयारी छ हैन। र तपाईको चाहिँ त्यहाँ चाहिँ के हुन्छ भन्दा यो 14-15 गते खोल्दाखेरि चाहिँ तपाईको चाहिँ कान्तिपुर, गोरखापत्र र तपाईको चाहिँ विश्व भाषा क्याम्पसको तपाईले स्क्रिनमा देखिरहनु भएको छ। यो वेबसाइटमा पनि तपाईको नोटिस आउँछ हैन। र यो वेबसाइटको लिंक पनि म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईले हेर्दै गर्नु होला हैन। र अरु पनि कान्तिपुर, गोरखापत्रमा पनि तपाईको आउँछ हैन। र तपाईको यो चाहिँ खोलिसकेपछि जम्मा यसको टाइम चाहिँ 1 हप्ता हुन्छ है। 1 हप्ता हुन्छ। तपाईले आफ्नो चाहिँ एसएलसी को सर्टिफिकेट र तपाईको चाहिँ एउटा फोटो, दुईटा फोटो तपाई विश्व भाषा क्याम्पस तपाईको ठ्याक्क भिरगुडी मण्डपको अलिकति अगाडिपट्टि तपाईको चाहिँ खसी बजार अगाडि तपाईको छ, त्यहाँ तपाई गएर तपाईले भर्नुपर्ने हुन्छ। र फर्म भरिसकेपछि केही दिनमा तपाईको नोटिस आउँछ। नोटिस आइसकेपछि तपाईको नाम निस्केपछि तपाईले चाहिँ त्यहाँ गएर तपाईको चाहिँ भाषा पढ्न सक्नुहुन्छ है। तपाईले तिर्ने भनेको 6 महिनाको जम्मा 2200 रुपैयाँ साथीहरु। र मैले तपाईले फेरि मलाई थम्बनेलमा चाहिँ पुरै फ्री भन्नुभएको थियो, फेरि तपाईको भिडियोमा चाहिँ 2200 तिर्नुपर्ने रहेछ भनेर तपाईले मलाई गाली गर्नु होला कमेन्टमा हैन। र तपाईको मैले तपाईलाई सुरुमा पनि भने 6 महिना तपाईको दिनको 1.5 घण्टा भनेको बाहिर तपाईले इन्स्टिट्युटमा पढेको तपाईको चाहिँ 9 महिना हो के तपाईको लागि। 9 महिनाको तपाईको जम्मा 2200 रुपैयाँ भनेको तपाईको यो त फ्री नै हो हेर्नुस् है। किनभने यो सरकारी भएको कारणले गर्दा फ्री हो। र यहाँको तपाईको पढाइ पनि राम्रो हुन्छ हेर्नुस्। किन भन्दा तपाईले बाहिर इन्स्टिट्युटमा पढ्नुभयो भने के हुन्छ भन्दा त्यहाँ चाहिँ तपाईको प्रायसो टिचरहरु चाहिँ कोरियामा बसेर काम गरेर आएका टिचरहरु र काम गरेर आएका मान्छेहरुले तपाईको चाहिँ पढाउने गर्छन् भने तपाईको यो विश्व भाषा क्याम्पसमा चाहिँ तपाईले राम्रो टिचरहरु पनि पाउनुहुन्छ हैन। यहाँ तपाईको राम्रो टिचरहरुले तपाईलाई पढाउँछ है। र यो विश्व भाषा क्याम्पसमा तपाईले बिहान पनि पढ्न सक्नुहुन्छ, दिउँसो पनि पढ्न सक्नुहुन्छ, बेलुका पनि पढ्न सक्नुहुन्छ। यहाँ 3टा तपाईको शिफ्ट हुन्छ भनेको छ है। र तपाईको लगभग 14-15 गतेतिर तपाईको चाहिँ यहाँ चाहिँ भर्ना खुल्छ हैन। यो तपाईको चाहिँ ल्याङ्ग्वेज कोर्सको लागि है। तपाईहरु रेडी बस्नु होला यो भिडियो हेरिरहनु भएको छ भने हैन। यो तपाईको अरु इन्स्टिट्युट जस्तो जतिखेर पनि खोल्ने चाहिँ हुँदैन साथीहरु। फेरि तपाईको यो 14-15 गतेतिर खोल्छ। त्यसपछि तपाईको फेरि यो तपाईको कोर्स सिद्धिएपछि फेरि 6 महिनापछि फेरि खोल्ला हैन। त्यो कारणले गर्दा फेरि तपाईहरु यदि कोरिया जान खोज्दै हुनुहुन्छ, जापान जान खोज्दै अब लगभग म्यानुफ्याक्चरिङमा तपाईको 5-6 महिनापछि खोल्छ होला हैन। तपाईले अहिलेदेखि 6 महिना पढ्नुभयो भने तपाईले ईपीएस को लागि तपाईको चाहिँ ठ्याक्क तपाई रेडी बन्नुहुन्छ है। त्यस्तै गरी तपाईको जापानको लागि पनि तपाई जान खोज्दै हुनुहुन्छ भने जापानिज ल्याङ्ग्वेज पनि तपाईले चाहिँ यसमा आएर पढ्नुभयो भने तपाईको लागि एकदम राम्रो हुन्छ साथीहरु। साथीहरु तपाईको 9 महिना पढेको जम्मा 2200 भनेको सामान्य हो हेर्नुस्। यो निशुल्क जस्तै हो साथीहरु। तपाईले चाहिँ यो वेबसाइट म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईले हेर्दै गर्नु होला। 14-15 गतेतिर खोल्छ हैन। यो तपाईको वेबसाइटमा तपाईले यहाँ कन्ट्याक्ट असमा जानुभयो भने यहाँ तपाईको विश्व भाषा क्याम्पसको नम्बर पनि छ। यहाँ नम्बरमा फोन गरेर पनि तपाईले सोध्न सक्नुहुन्छ अथवा आफै पनि तपाईको जान सक्नुहुन्छ। नजिकै छ भिरगुडी मण्डप, खसी बजार अगाडि छ हैन। त्यहाँ गएर तपाईले चाहिँ यहाँ गएर बुझ्न सक्नुहुन्छ है साथीहरु। र यसरी तपाईको चाहिँ तपाईले कोरियन ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेज, जर्मन ल्याङ्ग्वेज तपाईको चाहिँ लगभग निशुल्क नै भन्दा पनि हुन्छ, निशुल्क भन्दा पनि हुन्छ। तपाईले यसरी निशुल्क जस्तैमा तपाईले चाहिँ 6 महिना तपाईको चाहिँ कोर्स गर्न सक्नुहुन्छ साथीहरु। र यही जानकारी दिँदै आजको भिडियोलाई यही अन्त गर्छु। नमस्कार, धन्यवाद।